ल त गाइस ढोरपातन मन्दिर दर्शन गरेर टक्क अब यसो फाट राइड हान्ने फलाम नखन्केर ल है त सो गाइस भ्यू चाहिँ अति नै मिठो गरेछ तर माथि सिकेर आएर चिसाइ कता हो अब आएर चाहिँ अब अब गाडी हेर बजाउने निम्न गाना त ल ल म गरिदिन्छु ल बजा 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 एउटा नाच न आगे आगे तिमी बजाउ न तिमीले आगे आगे दुबईको कोला पछि पछि मेसी कमरा सिक्ने छाटु मबिली खानेलाई माया नदिए सिक्ने छाटु मबिली खानेलाई माया नदिए मैले ढोरपातन सिकेर त्यो छेदिन न त्यही गाइस भित्रको सेनाहरूले क्यान्सल गरेको क्या हाम्रो तरफ चाहिँ दामी बनाएको रहेछ जस्ट लङ टाइम पछि ढोरपातन आयो रमाइलो भयो त्यो होइन ट्याक्क ग्रुप नि मिल्यो सही हो त्यो थोरै भएन मिठो रमाइलो जानु जानु चम्काचम भइसक्यो जानु जानु है जानु होला भइसक्यो जानु जानु कस्तो भइसक्यो चम्कियो नि त गाई झ्याउ भयो यार जानु जानु घुराउनु नबनाउनु जानु भइसक्यो चम्केर कि यहाँ बिस्तारै हिँड्नु परेको बाटो त मिठो रहेछ टार्गेट मचिन्छ यार बाटो चम्क्यो जोस् बवाल रमाइलो हुने भयो होइन यो पालि चाहिँ आलु चाहिँ बवाल हुन्छ होला है अङ्कल यहाँ अनि भयो त फाइनल्ली गुम्बा हेर्नु बाहिर आइदिनु कुरा गरौँ राइडमा यत्तिको नभए मजा आउँछ र होइन र तर मलाई खास कसैलाई भिडियो गरेर जस्तो लाग्यो के
पानी देखिन्छ होला भने त लास्टमा मन्छेहरू मात्रै भयो बढाइछ तपाईँले गाइस तपाईँहरू ढोरपाटन आएपछि यो गुम्बामा चाहिँ आउनै पर्ने हुन्छ कि यस्तो बवाल बाटुन बवाल छ ठाउँनी बवाल छ तपाईँहरू आएर हेर्न सक्नुहुन्छ यस्तो मजाको छ सकेसम्म कमलले चाहिँ छेपी जस्तो भएको छ गाइस सकेसम्म तपाईँहरू चाहिँ यहाँ गाडीमा भन्दा नि बाइकमा एउटा बेस्ट लाग्ला जस्तो लाग्छ मलाई के हो बाइकमा एकदम बेस्ट ठाउँ हेर्न पाइयो होइन के हो त भिडियोमा ल दाइहरू तपाईँहरू कस्तो लाग्यो तपाईँहरूलाई ढोरपाटन सुपर्ब ल दामी ए गुम्बा गाइस बन्द रहेछ आज है त यही हो गुम्बा फाइनल्ली गुम्बा आइएछ हामी चाहिँ तर गुम्बामा आएर के ब्याट भयो भने भित्रको चिजहरू हेर्न पाएन गाइस अँ त्यही ब्याट भएको छ अरू सबै ह्याप्पी छ सोच्यो भन्दा धेरै राम्रो भइरहेको यार धेरै राम्रो छ ढोरपाटन मौसमले पनि त्यस्तै साथ दिइरहेको एकचोटि चाहिँ तपाईँहरू पक्कै आउनु होला यस्तो रमाइलो छ यस्तो बवाल छ गाइस यो ठाउँ चाहिँ मिस नगर्नु होला ढिलो चाँडो आउनु होला तर होइन हो लाइफमा एकचोटि चाहिँ आउनुपर्छ गाइस लाइफमा एकचोटि चाहिँ आउनु पर्यो कसो हो भान्जा ओ भान्जा बाई बाई यो बाटो चाहिँ दामी लागेको अघि जाँदाखेरि भिडियो बनाउँछु भन्थे साथीकै अहिले आउँदाखेरि बनाइदियो होइन त्यो सही लाग्यो यस्तो होइन मजा आउँछ यार दामी छ कि हेलो गाइस हामी चाहिँ अब यहाँदेखि निस्किन लागेको अब गोटी ब्याङ्कर हुँदै म्याग्दी निक्लेर काठमाडौँ जानु भनेको आजै जान्छु होला लगभग म अब बाइकै ढोरपाटन पछि फेरि आउनुपर्छ ढोरपाटनमा हो ढोरपाटनदेखि हिँड्यो है त हामी खाए केटाहरू दामी लाग्दो रहेछ क्या कस्तो खतरा हिँड्ने हुन्छु त आउने भयो भने त